दर्शकि नमस्ते समय सन्दर्भमा तपाईँलाई स्वागत छ म कृष्ण मन्न आज पनि हामी मुलुकमा विद्यमान राजनीतिक समस्या र त्यसको निदानमा केन्द्रित भएर छलफल गर्न गएका छौँ हामीसँग नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर महेन्द्र रिजाल अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ डाक्टर साहब स्वागत छ यहाँलाई धन्यवाद अब एउटा चटारो छ अहिले एकातर्फ स्थानीय तहको निर्वाचन गर्ने कुरा छ अर्को संविधान संशोधन विधेयकमाथि संशोधन परेका छन् संविधान संशोधन पनि गर्नुपर्ने अवस्था छ तर यो बीचमा नेपाली कङ्ग्रेसमा चाहिँ त्यस्तो किया पर्यो जसले सभापति शेरबहादुर देवाजीलाई आन्तरिक रूपमै पत्र लेख्नुपर्ने भयो होइन चिठीलाई त्यत्रो अतिरञ्जना नगर्नुहोस् चिठीले बोकेको विषय संविधान संशोधन स्थानीय निर्वाचन पार्टीको सङ्गठन परिचालन सरकारको सञ्चालन र भातृ संस्थाहरूको सञ्चालन र पछिल्लो चरणमा भएका नियुक्तिहरू भनेर यसरी छ सातवटा विषय छ त्यो विषयमा केन्द्रीय कार्यसँग छलफल हुनु पर्यो भन्दा यो काम जुन तपाईँले भन्नुभयो दुइटै सबैभन्दा बढी प्राथमिकताका विषय हुन् स्थानीय निर्वाचनमा मुलुकलाई पुर्याउने स्थानीय निर्वाचन, निर्वाचन गर्नका लागि पनि आवश्यक वातावरण हो र त्योभन्दा अझ उत्तिकै र अझ बढी महत्त्वको कुरा कि हामीले संविधान जारी गर्ने बेला व्यक्त गरेको प्रतिबद्धता हो सम्झौताको भावबाट आउनुहोस् सम्झौताको भावबाट संविधान जारी भएको छ भोलि पनि सम्झौताको भावबाट आउनुभयो भने असन्तुष्टिहरू सम्बोधन गर्न सकिन्छ भनेर त्यही अनुसार वार्ता पहिले सुरु भयो दुईवटा संशोधन पहिले भए अरू थप विषय संशोधन अहिले सरकारले प्रस्तावित गरेका छ भने यो सबै विषयहरू एकअर्कालाई मद्दत गर्ने हो संविधान संशोधनमा दुई तिहाइ पुर्याउने निर्वाचनको वातावरण बनाउने कुरालाई केन्द्रीय कार्य समितिको बैठकले मद्दत गर्छ केन्द्रीय समितिको बैठकले त्यसलाई डिरेल गर्दैन नि यसको निम्ति पत्रै लेख्नुपर्छ सभापतिज्यूलाई अनि पत्र लेख्ने विषय धेरै हेर्नुहोस् किनभने तपाईँले यो विषयमा बढी चर्चा गर्न चाहनु होला म यो विषयमा बढी चर्चा यसकारण गर्न चाहन्न कि हामी कहाँ एउटा चलन बस्यो क्या धेरै प्राथमिकताको विषयमा कम छलफल गर्ने कम प्राथमिकताको विषयमा बढी छलफल गर्ने हाम्रो पार्टीको आन्तरिक जीवन आम, आम सरकारको विषय हो नेपालको सबैभन्दा ठुलो पार्टी हो सबैभन्दा पुरानो पार्टी हो सबैभन्दा महत्त्वपूर्ण भूमिका खेलेको पार्टी हो नेपालको सबै परिवर्तनलाई नेतृत्व गरेको पार्टी हो अस्वाभाविक होइन तर आजको प्रमुख मुद्दा काङ्ग्रेसभित्र केन्द्रीय समितिको के बैठक आज बस्छ कि भोलि बस्छ कि चार दिनपछि बस्छ भन्ने होइन आजको प्रमुख आजको प्रमुख मुद्दा संविधान संशोधन हो आजको प्रमुख मुद्दा स्थानीय निर्वाचनको तयारी हो त्यतातर्फ बढी ध्यान केन्द्रित गर्दाखेरि आज जाति होला हामी पार्टीभित्र आन्तरिक व्यवस्थापन गर्दै जान्छौँ बैठक बोलाउनुपर्छ भनेर वरिष्ठ नेताले भन्नुभयो हामीहरू सबैसँग जान्छौँ तर एउटा मुलुकको प्रमुख दलभित्र भएका गतिविधिमा चासो आइसकेपछि त तपाईँहरूले उत्तर दिनुपर्छ यति त दिएँ नि मैले योभन्दा बढी आवश्यक छ जस्तो मलाई लाग्दैन होइन के थियो भने नेपाली कङ्ग्रेसको महाधिवेशनपछि यो एकबद्ध भएर अगाडि जान्छ भन्ने थियो अब गुट उपगुटका कुरा त हिजोका दिनमा पनि उठ्थे तर त्यसलाई ती मेटिएर जान्छन् भन्ने मान्छेको जुन अपेक्षा थियो त्यसो नभएर झनैलाई औपचारिक रूपमा केन्द्रीय समिति बैठक बस्दा पार्टी एकता कमजोर हुन्छ भनेर कसरी त्यो निष्कर्ष एउटा केन्द्रीय समिति बैठकको निम्ति महामन्त्रीको घरमा नेताहरू गरेर ने बसेर धेरै लामो यो हाम्रो कतिवटा विषय आम जानकारीमा हुनु स्वाभाविक हो हाम्रो आन्तरिक व्यवस्थापनसँग सम्बन्धित विषय हो अब यसै विषयमा तपाईँले मलाई लामो कुरा गर्न चाहनु हो भने मैले लामो कुरा गर्न चाहन् हामीले केन्द्र समिति बैठक पनि होला आन्तरिक व्यवस्था पनि होला पार्टी अझ हो के अरे एकताबद्ध होला पार्टी अझ हो प्रभावकारी होला संविधान संशोधन र स्थानीय निर्वाचनको तयारीका काम अझ अगाडि बढ्लान् पार्टीले खटाउने कामहरू गर्ला त्यसैले त्यो दिनमा बसेर कुरा गरौँला यो विषयमा थप अब हाम्रो एउटा मात्रै प्रश्न गर्छु यो विषयमा एउटा मात्रै प्रश्न तपाईँको अनुमति लिएर नै गर्छु म नेपाली कङ्ग्रेससँग सम्बद्ध उसका शुभेच्छुकहरूले नेपाली कङ्ग्रेस निकट मान्छेहरूले र हामी पत्रकारहरूले पनि यसो बाहिरबाट के विश्लेषण गर्छौँ भने नेपाली कंग्रेसमा अब सभापति र महामन्त्री बीच दूरी ल्याउने प्रयास भइरहेको छ र त्यसमा केही नेताहरू लागे यो फजिल कुरा हो फजिल कुरामा अब मैले यसमा टिप्पणी गर्न आवश्यक देख्दैन सभापति र महामन्त्रीको सम्बन्ध कस्तो थियो कस्तो छ कस्तो रहन्छ भन्ने विषय तपाईँ र मैले यहाँ धेरै कुरा गरेर त्यसलाई धेरै प्रभावित गर्ने कुरा पनि होइन त्यसमा कसैले प्रयत्न गराएको छ भनेर फजुलमा कसैलाई आरोप लाउनु भने उचित हुँदैन दुईवटा सम्बन्ध जति राम्रो छँदैछ राम्रो भइरहेको छ पार्टीलाई सबैलाई जाति नै हुन्छ त्यता धेरै चिन्ता नगर्नुहोस् त हामी व्यवस्थापन गर्छौँ अब पार्टीभित्रकै व्यवस्थापन र मुलुकका राष्ट्रिय समस्याहरू जो समाधान गर्नुपर्नेछ त्यसमा नेपाली कङ्ग्रेसले अपेक्षाकृत भूमिका खेल्न नसकेको त हो नि होइन हामीलाई तपाईँहरूले सचेत गर्ने अझ आशा गर्ने प्रोत्साहित गर्ने काङ्ग्रेस अझ प्रभावकारी बनोस् अझ बढी क्रियाशील भूमिका गरोस् भन्ने तपाईँहरूले चाहना राख्नु राख्नुहुने हामीले खुसी व्यक्त गर्ने बाहेक के कुरा हुन्थ्यो र हुं। त्यो किन हुन सकेन त अनि मैले भने नि तपाईँहरूले अझै काङ्ग्रेस क्रियाशील होस् भन्ने चाहना राख्नु भएको छ खुसी छ त्यसमा त्यही त त्यो किन हुन सकेन मैले भने नि भएको छैन मैले भनेन तपाईँहरूको अझ बढी होस् भन्ने छ अझ बढी होस् भन्ने चाहना छ त्यसमा म खुसी छु यसले गर्दा के भयो भने मुलुकको एउटा प्रमुख दल सरकारमा एउटा सहायक पार्टी भएर गएको छ मुलुकमा यस्ता जल्दा बल्दा राजनीतिक विषयवस्तुहरू छन् त्यसको नेतृत्वदायी भूमिका त तपाईँहरूले खेल्नुपर्ने अपेक्षा थियो ठिक छ त्यो चाहिँ नहुँदाखेरि मुलुकमै समस्या देखिन थाल्यो नि त सहायक पार्टी भनेर कसरी भन्नुहुन्छ म तपाईँसँग त्यो कुरामा सरकारमा नेपाली कङ्ग्रेसको नेतृत्व होइन नि त नेतृत्व होइन तर काङ्ग्रेसको सबैभन्दा ठुलो उपस्थिति छ सरकारमा र सरकार यही रूपमा मात्रै पुरै अवधि रहन्छ भन्ने पनि सहमति होइन तपाईँहरू सबैलाई जानकारी भए विषय हो कि एउटा चरणसम्म माओवादी नेतृत्वको सरकार त्यसपछि नेपाली काङ्ग्रेस नेतृत्वको सरकार भन्ने सहमति छ भन्ने त्यसैले सहायक भन्ने त गलत कुरा हो अब यो त खालि कता कता उचाल्नु पाइन्छ भने जस्तो कुरा नगर्नुहोस् न <laughs> <laughs> अब संविधान संशोधन विधेयकतर्फ म तपाईँलाई लैजान्छु केही संशोधनहरू परेका छन् यद्यपि नेपाली कङ्ग्रेसले औपचारिक रूपमा त्यसमा गरेको नदेखिए पनि कङ्ग्रेसका नेताहरूले पनि गरेका छन् र मुख्यत जसका निम्ति यो संशोधन गरिँदैछ मधेसी मोर्चा उसले जुन रूपमा त्यहाँ संशोधन प्रस्ताव दर्ता गराएको गरा छ ती बुधाहरू हेर्दा तपाईँलाई के लाग्यो उनीहरूको अनुसार संविधान संशोधन गर्न सकिन्छ होइन उहाँहरूको मुद्दा अनुसार संविधान संशोधन गर्नुपर्छ भन्ने कुरै हो, आएको होइन नि र फेरि सम्बोधन गर्ने कुरा गर्नु चाहिँ योभन्दा अगाडि पहिलोपटक संविधान संशोधन हुँदा म मूल संशोधनकर्ता भएको आ, प्रस्ताव निर्वाचन क्षेत्र निर्धारण गर्ने र हाम्रो पार्टीको साथी फर्मुला मन्सुरजी मूल संशोधन गर्दा त्यसमा मैले पनि हस्ताक्षर गराएको थिएँ समानुपातिक समावेशी प्रतिनिधित्वको व्यवस्था त्यो दुईटै संशोधन हामीले प्रस्ताव गऱ्यौँ केपी विषयमा ओलीको नेतृत्वमा रहेको सरकारले अन्तत त्यसलाई स्वीकार गर्यो सहमतिका साथ संविधान संशोधन भयो त्यो बेला पनि के भन्यो भने मधेस केन्द्रित दलहरू उपस्थित भएनन् त्यो बेला पनि भन्यो कि मधेस मधेस केन्द्रित दलहरूले भने, दल भने जस्तै ठाउँसम्म पुग्नु भएन मधेस केन्द्रित दलहरूले अझै योभन्दा बढी मागेका थिए त्यो संशोधन भयो आज त्यो विषयमा विवाद छ त छैन नि निर्वाचन क्षेत्र निर्धारणको आधार आधारबारेमा विवाद छैन समानुपातिक समावेशी प्रतिनिधित्व बारेमा विवाद छैन त्यसैले संविधान बन्दाखेरि सम्झौतामा बन्ने हो मधेस केन्द्रित दलहरू एउटा छोरमा हुनु होला एमाले लगायतका दलहरू एउटा छोरमा छन् त्यसको बिचमा एउटा बाटो खोज्दै हिँड्ने हो त्यो बाटो खोज्दाखेरि हिजो पनि मधेस केन्द्रीय दलहरूले पनि स्वामित्व नलिएको र एमाले पनि धेरै पछिसम्म तयार नभएको प्रधानमन्त्री सुशील कोइराला हुँदाखेरि पनि संशोधन प्रस्ताव पेश गर्ने बेलामा हाम्रो सहमति छैन भनेर मन्त्रीमण्डलसम्म एमाले भनेको थियो तर पछि एमाले पनि त्यो ठाउँमा आइपुग्यो मधेस केन्द्रीय दलहरूले पनि त्यो विषयलाई आज विवादको विषय छ भन्नुभएको छैन त्यसैले समस्या समाधान हुँदाखेरि त कहीँ बिचको बाटोबाट खोजी गरेर हुन्छ काङ्ग्रेसले त्यही बाटो खोजी गरेको अहिलेको संविधान संशोधनको प्रस्ताव पनि त्यही बाटोको खोजीमा हो र अहिले पनि सहमति गर्ने सम्झौता गर्ने मानसिकताबाट हामीले काम गऱ्यौँ एमाले भने एमालेदेखि मधेस केन्द्रित दलहरूसँग सबैले अब यति भए त पुग्छ अगाडि बढौँ संविधानलाई भन्ने चलन छ कार्यान्वयन म चाहिँ कार्यान्वयन भन्दैन संविधान कार्यान्वयन भन्दाखेरि त अब अमेरिका संविधान अहिले पनि कार्यान्वयन गरिरहेछौँ भन्ने जस्तो कुरा हुन्छ होइन मान्छेहरूले उहाँको अमेरिका जनताले त्यसै संविधान अनुसार राज्यका सबै यन्त्रहरू सञ्चालित हुनुपर्छ राज्यको यन्त्रभन्दा केन्द्रमा रहने व्यवस्थापिका कार्यपालिका न्यायपालिका अरू धेरै संवैधानिक निकायहरू सम... त्यस्तै ते गया के अरे अर्ध न्यायिक अर्ध निकायहरू अनि केन्द्रको सरकार प्रदेशको सरकार स्थानीय सरकार संविधानले बताएको बाटोबाट सञ्चालित हुनुपर्छ राज्यका सबै यन्त्रहरू र जनताको हक अधिकार मौलिक हक अधिकारहरू राज्य त्यसैबाट निश्चित हुनुपर्छ भन्ने मान्यता हो त्यसै संविधानलाई जीवित दस्तावेज संविधानबाट सबै राज्यका कामहरू सञ्चालन हुने ठाउँमा पुर्याउनु छ त्यो पुर्याउनका लागि सम्झौताको भावबाट मात्रै सम्भव छ भन्ने हाम्रो मान्यता हो त्यसको प्रस्ताव खै त त्यही हो सरकारले राखेको संशोधनको प्रस्तावले मूलत त्यो भावलाई बोकेको छ अहिले संशोधनहरू दर्ता भएको छन् ती संशोधनका बिचमा अघि पनि हेर्नुहोस् न परिमार्जन गर्ने कुरा थियो नि त होइन त्यसरी यसरी हेर्नुहोस् न अघि के हो योभन्दा अगाडिको संशोधनमा पनि थुप्रै संशोधन प्रस्तावहरू आए त्यसका बिचमा एउटा सहमतिको बाटो खोज्यौँ अहिले पनि संशोधन प्रस्तावहरू दर्ता भएको छन् मलाई लाग्छ यथेष्ट छ सरकारले दर्ता गरेको प्रस्ताव होइन छलफल गर्ने क्रममा यथेष्ट विधेयक जुन दर्ता भएको छ त्यसमा चाहिँ परिमार्जनको आवश्यकता छैन मैले त्यो भनिनँ तपाईँले मलाई बिचमै रोक्नु मलाई लाग्छ यथेष्ट छ भन्ने तर पुग्दैन भनेर भन्ने मधेस केन्द्रित दलहरू पनि छन् बढी भयो भन्ने एमाले लगायतका दलहरू पनि छन् बसेर सरसल्लाह गर्दाखेरि एउटा बाटो के खोजियो होला फेला पर्ला जसले संविधान संशोधनको प्रस्ताव अझ राम्रो बन्ला हामी सबै पार्टीहरू बसेर छलफल गऱ्यौँ भने सृजनात्मक र रचना रचनात्मक तपाईँहरूले नयाँ विकल्प खोजी गर्न सक्छन् जुन विकल्पबाट मधेस केन्द्रित दलहरूदेखि एमालेसँग सबै एक ठाउँमा आएर ल यति भए पुग्यो अब अगाडि बढौँ भन्ने ठाउँमा पुग्न सकिन्छ भन्ने लाग्छ मलाई त्यही बसेर छलफल गर्ने समय छ कि प्रक्रियामा गइसकेको विषयलाई छिनोफानो गर्ने हो त्यो प्रक्रियामा त गएकै विषयलाई त छलफल गर्ने हो नि त पहिले पनि त्यसै गरी हुने होइन तपाईँ अलिकति ध्यान राख्नुहोस् न हामीका अन्तरिम संविधान जारी भयो हतियार र लडाकुहरूको व्यवस्थापन भयो नयाँ संविधान जारी भयो यी सबै बेलामा जस्तो प्रस्ताव गयो त्यस्तै पारित कहिले पनि भएको छैन प्रस्तावहरू परिमार्जन भएको छलफल भएको छ त्यो गर्दै गर्दाखेरि एउटा बाटो जहिले पनि खोजी भएको छ दु, एउटा दु, दुई दुईवटा छोरबाट विरोध आउँछ बिचमा खोज्दै खोज्दै जाँदाखेरि ल यति भए पुग्यो मैले भने जति सबै पाइनँ तर यति हुँदा चित्त बुझाउन सक्छु भन्ने ठाउँमा पुर्याएर हामीले टुङ्गो लाग्छ त्यसैले यो संशोधनको प्रस्तावले पनि दुइटै छोरमा पुग्न सक्दैन अब मलाई सबै त चित्त बुझाएको छ नि त र यति भए पुग्यो मलाई चित्त नबुझाएको कुरा भोलि संवैधानिक र शान्तिपूर्ण तपाईँहरूबाट परिवर्तन गर्न जनताको मत लिएर आएर अर्को संसदमा कोसिस गरौँला अर्का अर्को प्रदेशदेखि संसदसम्ममा कोसिस गरौँला भन्ने बाटोमा देश लाग्छ नि त तपाईँ ढुकाउनुहुन्छ है प्रस्ताव पारित हुन्छ मलाई लाग्छ पारित हुन्छ पारित नहुनुपर्ने मैले खण्ड देख्दैन सूत्र के छ सूत्र किन बताउने तपाईँलाई होइन सूत्र त बताउनु पर्यो नि होइन मैले मुख्य कुरा भनिसके कि दलहरू बसेर सृजनात्मक र रचनात्मक विकल्पहरूको खोजी गर्न सकिन्छ जुन विकल्पमा सबै दलहरू एक ठाउँमा उभिन सक्ने बाटो हुन्छ र मैले अहिले तपाईँलाई भने यति भए त पुग्यो अब चित्त सबै चित्त नबुझे पनि यसमा यति भए चाहिँ हुन्छ भनेर बाटो खोजी गर्छौँ तपाईँलाई मत कहाँ कहाँबाट कसरी खस्छ भन्ने कुरा मैले भन्ने होइन यो विधेयक प्रति एमालेको दृष्टिकोण के छ भन्ने कुरा जग छ उसले छलफल हुन दिए पनि यो राष्ट्रघाती विधेयक तपाईँले यही प्रश्न मलाई माओवादी पार्टी संविधान सभा छोडेर गएको दिन गर्दाखेरि यसै गरी भन्नुहुन्छ माओवादी गइसक्यो नि अब कसरी संविधान जारी गर्नुहुन्छ र माओवादी फर्क्यो संविधान जारी भयो माओवादी समेतको सहमतिमा त्यसैले आज एमाले यति भन्या छ त्यस कारण अब सकियो भन्ने तपाईँहरूले भन्दा भयो हामी राजनीतिमा बस्ने मान्छेको हाम्रो अन्तिमसम्म प्रयत्न सबै दलहरूलाई एक ठाउँमा राख्ने हो संविधानका विषयमा दलहरूका बिचमा विभाजन नगराउने प्रयत्न त्यही गर्छ हामीले भने तपाईँ ढुक्क हुनुहुन्छ एमाले आउँछ मैले भने नि मेरो काम प्रयत्न गर्ने हो मेरो काम यसो हुन्छ यसो हुँदैन भनेर फोरकास्ट गर्ने होइन नि फोरकास्ट होइन तपाईँहरू आन्तरिक रूपमा जे समझदारी जे कुराकानी भइरहेको छ त्यसको आधारमा बोल्ने हो नि त तपाईँहरूले मैले भने नि हाम्रो प्रयत्न हुन्छ र मलाई अहिले पनि बलियो आशा छ कि सबै पार्टीहरूले मैले भने जस्तै त भएन तर यतिमा चित्त बुझाउन सक्छु भन्ने बाटो खोजी जान्छ अब एमालेसम्मको तपाईँको कन्फिडेन्स हेर्दाखेरि ल होला भनौँ हामी तर जुन प्रकारले संशोधन मधेसी मोर्चाले त्यहाँ दर्ता गरिरहेको छ प्रदेश सीमाङ्कनको विषयलाई लिएर तपाईँकै निर्वाचन क्षेत्र झापा मोरङ सुनसरी तपाईँका त्यतातिर जिल्ला त्यो एउटा प्रदेश तल दुई नम्बरमा मिलाउने अर्कोतर्फ नवलपरासीदेखि कञ्चनपुरसम्म लैजाने अर्को प्रदेश यी चिजहरू तपाईँहरू मान्न सक्नुहुन्छ होइन मैले होइन उहाँहरूले भनेको कुरा मान्छु मान्दैनौँ भन्ने कुरा त यसै जवाब छ नि सरकारले संशोधन प्रस्ताव जुन दर्ता गरेका छ त्यो संशोधन प्रस्ताव भन्दा उहाँहरूको फरक छ त्यो प्रस्ताव उहाँहरूले को प्रस्ताव मान्ने भयो त सरकारले नै त्यही प्रस्ताव दर्ता गरिहाल्थ्यो नि सरकारले त्यो त्यसैले बाटो खोजी गऱ्यो या चर्को कुरा उसको चाहिँ मान्दिनँ उसको चाहिँ मान्दिनँ भन्ने धेरै चर्को कुरा किन गर्नु पर्यो संशोधन प्रस्तावले आफै बोल्या छ यो एउटा यो सहमतिको बाटो हुन सक्छ भनेर तर सरकारले के पनि भन्या छ भने यो प्रस्तावमा हामी परिमार्जन गर्न पनि परिमार्जन भनेको कस्तो त तपाईँसम्म फेरि पुरानो फिर्ता जान्छु मधेस केन्द्रित दलहरूको बारेमा एउटा कुरा के बुझ्नु छ भने संविधान जारी हुने बेलामा मधेस केन्द्रित दलहरू रहन सक्नु भएन त्यसमा दुईवटा सन्देश दुइटै सँगसँगै हामीले बुझौँ एउटा मधेस केन्द्रित दलहरूले जुन किसिमको संविधान बन्नुपर्छ भन्नुभयो त्यो एउटा छोरको कुरा भयो त्यहाँसम्म पुगेर सहमति निर्माण हुन सक्दैन भन्ने सन्देश हो मधेस केन्द्र दलहरूले बुझ्नुपर्छ उहाँहरूले उहाँहरूको समर्थनको आधार पनि हेर्नु पऱ्यो उहाँहरूले र हिजो उहाँहरूले जे कुरा भनेको साझै बढी भयो यो ठाउँमा यो ठाउँमा सहमति निर्माण हुन सक्दैन भनेको कुरा उहाँहरूले आत्मसात गरेर आउनुपर्छ अर्को मधेस केन्द्र दलहरू प्रक्रियाबाट बाहिर गएपछि उहाँहरूलाई अलिकति पनि चित्त बुझाउने ठाउँ भएन है संविधानमा त्यसमा चित्त बुझाउने प्रयत्न गर्नुपर्छ दुइटै सन्देश एका एकातिर मधेस केन्द्रीय दलाहरूलाई चित्त बुझाउने प्रयत्न गर्नुपर्छ भन्ने अरू राजनैतिक दलहरूले काङ्ग्रेस एमाले माओवादीले बुझ्नुपर्ने कुरा मधेस केन्द्रीय दलाहरूले उहाँहरूले अहिलेसम्म भनेको कुरा सहमति निर्माण हुन सक्ने भन्दा धेरै टाढाको कुरा हो भन्ने कुरा उहाँहरूले बुझ्नु हो भने यो दुइटै कुरा बुझ्ने बित्तिकै सहमति निर्माण हुनसक्छ एक दोस्रो कुरा यति मैले भन्नुपर्छ तपाईँले यो कुरा उठाइसकेको हुनाले दक्षिणतर्फ भारतसँग जोडिएको सबै भूभाग नेपालका दुईटा प्रदेश बाहेक अरू कुनै प्रदेशमा हुनुहुँदैन दक्षिणको भारतसँग जोडिने सबै भूभाग उत्तरको कुनै पनि भूभागसँग जोडिनु हुँदैन भन्ने प्रदेश, प्रदेश रचनाको प्रस्ताव नेपालको हितमा छैन र मधेसी जनताको पनि हितमा छैन त्यस्तै नेपाल र भारतको राम्रो सम्बन्धको पक्षमा पनि त्यो प्रस्ताव छैन मैले यसमा धेरै चर्को भन्दैन तर एकदमै सोची विचारी मैले बोलिरहेको छु मेरो आफ्नो ठाउँबाट मैले बोल्ने कुरा फेरि फेरि दोहोऱ्याएँ दक्षिणतर्फको भारतसँग जोडिएको भूभाग दुईवटा प्रदेशभाग अरूतिर हुनुहुँदैन दक्षिणतर्फ भारतसँग जोडिएको कुनै पनि भूभाग उत्तरका कुनै प्रदेशसँग जोडिनु हुँदैन भन्ने प्रदेश, प्रदेश, प्रदेश रचनाको प्रस्ताव के अरे मधेसको हितमा छैन नेपालको हितमा छैन र नेपाल र भारतको सम्बन्ध सुमधुर बनाए यति राम्रो सम्बन्धलाई सुमधुर बनाइराख्न र अझ प्रगाड बनाइराख्न त्यो फलदायी हुने छैन दर्शकबिन हामीसँग नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर महेन्द्र रिजाल हुनुहुन्छ उहाँसँग कुराकानी जारी नै रहन्छ एकैछिन विश्राम हो दर्शक दिन फेरि स्वागत छ यहाँलाई हामीसँग नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर मिरेन्द्र रिजाल हुनुहुन्छ डाक्टर साहब फेरि स्वागत छ धन्यवाद अब मानिसहरूको एउटा प्रश्न छ यो संविधान संशोधन भएपछि मात्रै स्थानीय तहको निर्वाचन हुन्छ अथवा संविधान संशोधन नभए पनि यो आ, निर्वाचन हुन्छ भन्ने के हुन्छ होला अब हेर्नुहोस् निर्वाचन नचाहने संविधान नचाह संशोधन नचाहने संविधानलाई सर्वस्वीकार बनाउन नचाहने पनि कुनै न कुनै बहनामा निर्वाचन पुग्न चाहनेहरूले पनि एउटाले पहिले यसो हुनु पर्यो अनि मात्रै अर्को हुनसक्छ भन्छ एउटाले भन्छ पहिले निर्वाचनको कुरा टुङ्गो गरौँ अनि संशोधनको कुरा हुन्छ भनेर अर्कोले संशोधनको कुरा गरौँ अनि मात्रै निर्वाचनको कुरा हुन्छ यो दुइटै अड्काउने कुरा हो हाम्रो प्रयत्न र त्यही काममा सरकार लागेको छ र अहिले काङ्ग्रेसले त्यही कुरालाई अगाडि बढाएको छ निर्वाचनको प्रक्रिया आफ्नो काममा अगाडि बढ्छ संशोधनको प्रक्रिया पनि चलिरहेको छ दुइटै निर्वाचनको काम मिति तोकेर जिम्मा निर्वाचन आयोगलाई गयो अब अलिकति ग्राम सीमा बारेमा केही हेरफेर हुनपर्ने आवश्यकता छ तलको माग त्यही किसिमको छ भने हेरौँला भनेर मन्त्री परिषदले बनाएको समिति छ तिनजना मन्त्रीजीहरू रहनु भएको त्यसले आफ्नो काम गरेर चाँडै बुझाइहाल्नुपर्नेछ त्यसमा पनि ढिलो गर्नु उचित हुँदैन एकातर्फ त काम भइरहेको नि त्यो निर्वाचन अर्कोतर्फ संशोधनको प्रक्रियाको काम भइरहेको छ दुइटै काम सँगसँगै गर्ने हो एउटा काम रोकेर अर्को काम गर्ने हो बिचमा ना नयाँ कुरा आएको छ नि मधेसी मोर्चाको तर्फबाट यो स्थानीय तहको निर्वाचन गैरदलीय रूपमा गरौँ अब हेर्नुहोस् यो निर्वाचन नगर्नलाई थप थप एजेन्डाको कुरा गर्नु उचित हुँदैन अब निर्वाचन गर्ने यति कम समय बाँकी छ निर्वाचन हुने कुरामा आशंका छ तर सबै हाम्रो काम के भन्दाखेरि निर्वाचनमा भएका आशङ्काहरूलाई चिरेर निर्वाचनसम्म मुलुकलाई पुर्याउने हो एउटा राजनीतिक पार्टीको हिसाबबाट हाम्रो काम सरकारमा भएको पार्टीको हिसाबबाट त्यहाँ पुर्याउने सबै आशंकाहरूलाई चिर्दै निर्वाचनसम्म पुर्याउने हो यो बेलामा निर्वाचन सम्बन्धी विषयमा नयाँ नयाँ कुरा उठाएर ठुलो पैमानामा के अरे ग्रामपालिकाहरूको सीमाङ्कन फेर्नुपर्छ भन्ने कुरादेखि लिएर गैरदलीय तरिकाले हुनुपर्छ भन्ने कुरादेखि लिएर अनेक अनेक तर्क ल्याउन सकिन्छ हेर्नुहोस् भन्दाखेरि युथोपिया बनाउनलाई नि स्वर्ग बनाउनलाई नेपाललाई त धेरै कुराहरू गर्नुपर्नेछ नि स्वर्ग नै बनाउने पहिले अनि स्थानीय निर्वाचन गर्ने भन्ने कुरा चाहिँ स्थानीय निर्वाचन कहिले पनि नगर्ने कुरा हो मुलुकलाई सबैभन्दा पहिले चाहिएको विषय निर्वाचन हो निर्वाचनका लागि संविधानमा राजनीतिक विवाद नरहोस् संविधान सर्वस्वीकार बनाउँछन् यो दुईवटा काममा लगौँ धेरै नया, नया नया कुरा संविधान निर्वाचन निर्वाचनलाई र संशोधन लाई अप्ठ्यारो पार्ने नगरौँ केही कुरा त जायजै पनि होला जस्तो स्थानीय तहको निर्वाचन प्रदेश सभाले गर्ने हो केन्द्रले गर्ने होइन यो प्रश्नमा पनि नाजायज हो र होइन होइन हाम्रो संविधानले तपाईँ बेग्ला बेग्लै मोडलमा व्याख्या गर्ने कोसिस नहोस् न हाम्रो संविधानले तीन तहको अधिकारको प्रष्ट व्यवस्था गराएको छ केन्द्रको प्रदेशको स्थानीय तहको तिनवटा अधिकारमा यो यो निकाय चाहिँ यसको माथत्व अन्तर्गत हुने छैन केन्द्रले पनि प्रदेशलाई मेरो माथत्व भन्नु मिल्दैन प्रदेशमा जति अधिकार छ प्रदेशले प्रयोग गर्छ जुन अधिकार केन्द्र र प्रदेशले मिलेर प्रयोग गर्नुपर्ने हो केन्द्र र प्रदेशले मिलेर त्यो अधिकारको प्रयोग गर्छन् जुन अधिकार स्थानीय तहको त्यो अधिकार स्थानीय तहले प्रयोग गर्छ जुन अधिकार प्रदेश र स्थानीय तहको साझा अधिकार हो दुइटाले मिलेर गर्छन् संविधानको यो व्यवस्था छ अनि एउटा मुलुक सङ्घीयता भएका थुप्रो मुलुक छन् अनि हाम्रो व्यवस्थाभन्दा फरक व्यवस्था भएको मुलुकको संविधान हेरेर तिनको व्यवस्था हेरेर <laughs> हामी कहाँ त्यो किन भएन भन्ने प्रश्न गर्नुहुन्छ अर्को <laughs> के पनि छ भने पछिल्लो समयमा यो सङ्घीयता धर्मनिरपेक्षताप्रति मानिसहरूको त्यति प्रेम देखिँदैन यसप्रति जनमत बढ्दै गएको हो कि यसको विरुद्धमा भन्ने त्यो किसिमको काङ्ग्रेसभित्रै पनि यो आवाजहरू बाहिर आएको हामी देख्छौँ मलाई मलाई लाग्दैन अब अलिअलि राजनीतिक समस्याहरू छन् हामी कहाँ नभए होइन यत्रो मेहनत पछाडि यत्रो बलिदानीपूर्ण सङ्घर्ष पछाडि संविधान जारी भयो तर केही राजनीतिक झन्झट अझ बाँकी रहेछ नि त्यसैले पानी अलि धमिलो छ कि माछा मार्न पाइन्छ कि भन्नेहरूले प्रयत्न गर्ने बेग्लै कुरा हो त्यसैले एउटा मात्रै विषय होइन थुप्रै थुप्रै विषयमा अनि धमिन मात्रै होइन संहिताका कारणले त अब विगतदेखि नै हेरौँ न अखण्ड सुदूरपश्चिमको आन्दोलनदेखि लिएर मध्यपश्चिम सुर्खेत सुर्खे जुम्लाको आन्दोलनदेखि मधेस मधेसमा त अलिक बेग्लै एजेन्डाका साथ भयो होइन अहिले पनि प्रश्नहरू सीमाङ्कन सम्बन्धै आएका छन् तपाईँहरूले भन्नु एकदमै लेजिटिमेट हो तपाईँले प्रश्न गर्नु उचित गर्नुभएको छ अब हिजो माओवादी सशस्त्र विद्रोह भइरहेको बेलामा कसैले हतियार उठाइरहेछ संसदीय व्यवस्था विरोधमा हतियार उठाएछ तपाईँले कसरी मिलेर अन्तरिम संविधान बनाउनुहुन्छ कसरी मिले कसरी मिलेर आन्दोलन गर्नुहुन्छ कसरी मिलेर अन्तरिम संविधान बनाउनुहुन्छ कसरी मिलेर लडाकु र हतियारको व्यवस्थापन गर्नुहुन्छ कसरी मिलेर संविधान मिले ल्याउनुहुन्छ भन्ने प्रश्न जायज थिए तर हामीले सबै काम गऱ्यौँ नि त त्यो त प्रश्न जायज हो हामीले <laughs> यो काम गर्छ पक्का हो अब अर्को के छ भने यो आउँदो माघ सातभित्र तिन तहको निर्वाचन गर्नुपर्ने छ तपाईँले भने जस्तो उत्तर त त्यसमा लगभग तपाईँले दिनै सक्नु भएको छ तैपनि आशंका के छ भने त्योभित्र तिन तहको निर्वाचन नगराउने प्रयत्न पनि भइरहेको छ र अर्को एउटा राजनीतिक व्यवस्थाको सुरुवात गर्ने प्रयत्नको निम्ति गृह कार्य पनि भइरहेछ तपाईँको त देश विदेशमा राम्रो सम्बन्ध पनि छ आन्तरिक राजनीतिमा पनि तपाईँको राम्रो पकड छ केही स्मेल पाउनुभयो होला नि होइन प्रयत्न गर्नेले जहिले पनि गरेको अहिले मात्रै होइन जहिले पनि गरिरहेका छन् जसले के अरे युगान्तकारी आन्द जनआन्दोलन पछाडिको परिवर्तनबाट पाखा लाए शक्तिहरू पाखा लागया विचारहरूले फेरि फिर्ता आउने प्रयत्न गर्नु उनको काम हो उनले गरिरहनु त्यसलाईतिर हामी किन टाउको दुखाउने रोक्न सक्नु पर्यो रोक के के छ तिन तहको निर्वाचन गर्नु निर्वाचनमा आउँछु त्यसमा निर्वाचनमा एउटा दुविधा तपाईँले पनि नराख्नु होला मलाई ठुलो विश्वास छ कि माघ सातभन्दा अगाडि आज मङ्सिरमै प्रतिनिधि सभाको चुनावमा कुनै शङ्का छैन किनभने जोखिम यति ठुलो छ त्यस बेलामा कि, कि कुनै पनि दल त्यो निर्वाचन छोडेर अर्कोतर्फ जान्छ भन्ने आशंका गर्ने कुनै आधार छैन प्रतिनिधि सभाको निर्वाचन हुन्छ यो संविधान सभा होइन म्याथ थप्न पाइँदैन मङ्सिरको महिनाभित्रमा प्रतिनिधि सभाको निर्वाचन हुन्छ अब mm. स्थानीय तहको निर्वाचन बारेमा तपाईँले मलाई भन्नुभयो कि त्यहाँ आशंका छैन भन्नुभयो भने मैले छँदै छैन भन्यो भने झुटा हुन्छ आशंका छ तर हामी राजनीति गर्ने मान्छे त्यसै काङ्ग्रेस पार्टीको मान्छे काङ्ग्रेस पार्टीको कार्यकर्ता रहेछ त मैले गर्ने काम के हो त भन्दा स्थानीय तहको निर्वाचन गर्न देखेका सबै चुनौतीलाई सामना गर्दै स्थानीय तहको निर्वाचन दुई साल वैशाख एकतिस गते सम्पन्न गर्ने हो त्यो काम गर्छौँ चुनौती चुनौती नहुने भन्दा केही काम गर्नै पर्ने निर्वाचन त अहिले प्रधानमन्त्री दाहालको नेतृत्वमा होला बाँकी निर्वाचन चाहिँ कसको नेतृत्वमा तपाईँलाई सबैलाई थाहा छ त्यस पछाडि काङ्ग्रेस नेतृत्वको सरकार बन्ने भनेर अब त्यसमा किन थाहा नपाए जस्तो तपाईँले गर्नु परेर होइन कि फेरबदल हुन्छ कि होइन काङ्ग्रेस नेतृत्वको सरकार बन्छ वैशाखमा बन्ने भने त्यो जेठमा बन्ला काङ्ग्रेस नेतृत्वको सरकार बन्छ र बाँकी निर्वाचन कङ्ग्रेस नेतृत्वले नै ने गर्छ यो गठबन्धन कसको नेतृत्व नबन्नुहोस् तपाईँलाई नेतृत्व बढी जान्छ कि यो अहिले जुन गठबन्धन निर्माण भयो अहिले पुष्पकमल दाल प्रचण्डजीको नेतृत्वमा सरकार छ काङ्ग्रेसको ठूलो सहभागिता भोलि काङ्ग्रेसको नेतृत्वको सरकार हुन्छ माओवादी लगायत अहिले गठबन्धन भएका पार्टीहरू रहन्छन् त्यसैले यो गठबन्धनले जुन जिम्मेवारी ल्याएछ त्यही जिम्मेवारी पूरा गर्छ अहिलेदेखि सा, माघ सातसम्म समर विचारको निम्ति धेरै धेरै धन्यवाद धन्यवाद मलाई आमन्त्रण गरेर आफ्नो विचार राख्ने मौका दिनुभएको छ दर्शक दिन समय सन्दर्भमा हामीसँग नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर मिरेन्द्र रिजाल हुनुहुन्थ्यो उहाँसँग कुराकानी यहीँ सकिन्छ हामी सबैलाई बिदा दिनुहोस् नमस्ते